कपड़ा भिजू फिर तो दादी फिर खुआ खुआ कहाँ से फिर पखना दा ला दे हराई बजा दी जा टी शर्ट सुहार बोत और सुहार लगा जाने जा भाई तो लगा भाला मैं है यहाँ गए बिछा भाया बिछा ले भिंडी बाउ छोली कि नलाएस लटर बंद कराया भिडियो भिडियो भाइरल कर दिल यार भिडियो भाइरल कर दिन बड़ा नानी गोठी हाल दिया रे नोला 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 सारे सारे रे रे और नून ल्याउने बेसी गर्छ यार त्यो ठिकार न अहिले आलू भी काट न अलिकति थोड़े मिशाई राम ये के नानी हो के करेला भन्छन् यसलाई करेला भन्छन् यसलाई भिंडी भन्छन् यसलाई के भन्छन् त यसलाई के करेला भन्छन् किते करेला अब काट्ने हैन सानु किन कोन काट्ने अब काट्ने न अब किते करेला भन्छन् तला किते करेला न गराउ न ल त बद गराएर किते करेला किते करेला मेरो भाइसक्यो ह सब भाइसक्यो मैले सबै भाइसक्यो के भाइस ह बनाएर होला नि नकल सीख रहे ल चैलेंज एक दु तीन चार पाँच छ सात आठ नौ सको ल फिर ल ते भर एक दु तीन चार पाँच छ सात नौ दस ग्यारह बाहर तेरह ल एउटा अब लास्ट है ल एक दु तीन चार पाँच छ सात आठ नौ दस बारह तेरह चौदह पंद्रह सोलह सत्रह अठारह सींगे हाल अब धेरे कर औषधी मैं देखने देख यार सुत्या क्या सुत्या थे क्या हताल पे सुत्या हो गया आज सुत्या आज गए चिपिन चिपिन लगे रहे यार ये भिंडी यार कति एक सानो काटे सब हिँ गद्द म त गराइछ यति म लाग्छ एउटा यसको गिजा सिर निकाल्छ नि बल्ल ल हे हे हेरे त नि एकैछिन तिमीले त सारेको गराउँछु के म आल खुर्की छ तो क्या उठा के म
गुवादिन्छु है ल तँलाई यसरी गुवादिएपछि के हुन्छ फेरि हल्ला नगर न नानी तँलाई यसरी कान काट्दिउँ है तेरो मासु खामलाई कानको तेरो कान काट मासु खाम यहाँ मैले कति खतरा काटेको छु हेर त मैले कसरी खतरा गरी काटेको छु नि हेर न कति खतरा काटेको छु अहिले हात काट्यो नि त्यो उमा कतिखेर सिद्धाइ आफै सिद्धाइस् कि कसरी सिकाइदियो कपडा बदल्न जा भने किन सुन्नुहोस् मैले तपाईँलाई एबिसिडी ठिक ठाउँमा लेख्नुपर्छ क्या किन पहिला चाहिँ एबिसिडीलाई कानेर कुन ए ए माथि हुन्छ कि बिचको लाइनमा हुन्छ हाम्रो चाहिँ यतातिर यो भिन्डी होइन त्यसपछि गएर आलु र यो चाहिँ हाम्रो तने बोरी भन्छ के भन्छ बोरी लरे बोरी होइन त्यसपछि गएर हाम्रो चाहिँ तिते करेला आजको चाहिँ तरकारी भन्दैछ यसले काट्नै जान्दैन मलाई चुला कस्तो मुखेर भएछ आज अरे चुला कस्तो मुखेर भइसक्यो जस्तो अर्कै गर्दैन मलाई एक्लै पकाउनु दिनु टमाटर पनि हालिदिन्छु अहिले के हेर्नु सबै हुनुपर्छ अब त फेरि माटो साग कस्तै हुन्छ फेरि बारीमा माटो साग अलि बत्ती फेरि स्याउ होइन च्याउको तरकारी पनि मिठो हुन्छ नि सङ्ग्रहेन च्याउ फेरि राजुर म जान्छ नि फेरि पुरा पिस पनि खाउँ म जान्न तिमीलाई गए म एक्लै खाउँला के भयो त खाने बेला फेरि वरवर आउने होला फेरि फेरि म त फेरि घुवाको झालेर ऊ टिकेर स्वाइँ स्वाइँ पकाएर च्याप्पै खानु मलाई त फेरि गजङ गुजुङ गरेर भयो लाग्यो गजङ गुजुङ गर्नु पनि बस्नु ध्यान लाग्छ मलाई तरकारी बस्नुहुन्छ कि लाग्दैन सुन्न लाग्ला यार लाग्दैन है लाग्दैन अलि बजाइदिउँ त यसो त हेर्नु न यो हाम्रो कालो बेसार यो घरको
कालो बेकार लाइट मारे को नमार नमार लाइट नमार को यो अर्को हाल अर्को हाल आज सबले खासमा चाहिँ लक्की मान्छे छन् यार मैले पकाएको तरकारी खाना पाएँ यार जमानामा इन्डियामा कुकिङ गरेको मान्छे हो नि त म त फेरि भनेर भन्न नमिल्ने होइन इन्डियामा कुकिङ गरेको मान्छे भनेर भन्न नमिल्ने ज्यादा गफ लगाउँछ यार भन्नुहुन्छ नि त हामी पहिला चाहिँ इन्डियामा बस्ने बेलामा चाहिँ त्यो उसमा गडवाली केटाहरू थियो क्या जमानामा चाहिँ भस्मै ठिक थियो केटाहरू ए सम्झ न ए एउटा दाउरा ल्याएर आउँछ भरे मान भयो पर्दैन यो यो चुल्हा पनि ठिक लाग्दैन क्या मलाई त हेर ओदान ल्याएर यत्रो ओदान मजा लाग्छ क्या यार यो यार यस्तो ठुलो छ यार यार म यार दुइटा दाउरा गर्दैन नि यार म त यताबाट दाउरा हाल्ने यताबाट हाल्ने उताबाट हाल्ने यताबाट हाल्ने होइन एकैचोटिका घुवाई घुवाई बाल्यो मजाले होइन हालेको पाँच मिनट पछि फाइदा हुन्छ कि त्यस्तो मजा लाग्छ त यार खिर भात खान्द होला मैले यो बाबा खिर भात खान्द होला मैले यसमा अलि हल्का हल्का झोल बनाउनु पर्छ क्या झन् राम्रो हुन्छ क्या यसको एक दिन त मासु खानुपर्छ यार दुईचोटि तिनचोटि खान्छ मासु त खानु पऱ्यो र भन्दा यार है पाहुना साहुना आएको जस्तो खानु पऱ्यो होइन त्यतिकै पनि मासु खाने बानी धेरै राम्रो हुन्छ को हो गर्ने क्या हेयर गर्न बड्डा मान्छेको आँखा तेजीलाई हुन्छ नि क्या होइन छामछाम छुमछुम गर्ने होइन म फेरि चलाइ चलाइ पकाइदिउँ भन्ने जस्तो लाग्छ यार कति यार डाल्दै नदाल्ने चलाइ चलाइ पकाए राम्रो हुँदैन नि त ढिलो पाक्छ फेरि ढिलो पनि पाक्छ राम्रो हुँदैन नि त फेरि भोलि खेततिर जानु पऱ्यो होइन खेतबाट गएर माथितिर भएर चाहिँ उता बजारतिर निक्लिनु पर्ला बजार साथसाथतिर फेरि बजारबाट यतातिर निक्लिनु पर्ला त्यहाँबाट खान्छ खाने हिँड्ने भोलि खेततिर जानु पऱ्यो माथितिर समस्या त पैसाले पार्छ कि यार अलिकति धेरै नभए पनि तिम्रो एउटा कोठा र एउटा चाहिँ टोइलेट चाहिँ बनाउनु पऱ्यो टोइलेट एउटा कोठा र एउटा टोइलेट बनाउँदाखेरि अनि एउटा कोठा एउटा टोइलेट बनाउनु पऱ्यो बिजुली जोड्नु पऱ्यो यति त हुनुपर्छ होइन दुइटा भयो भने
त्यसपछि सजिलो हुन्छ। अफ सिजनमा त तरकारी लगाउने हो भने त पैसै पैसा नै होइन, आलु लगायो ट्याक्कै यताउता गरायो होइन, कस्तो छिटो पाक्दै त मजा लाग्छ। अर्ग्यानिक भने अर्ग्यानिक हो क्या, बजारबाट घिनामा न त्यो उताबाट स्टोर गरेर कहिले कहीँ स्टोर गरेका तिनी आलु ल्याएर खानुभन्दा गा आफ्नो घरमा फल्यो भने कति राम्रो हुन्छ, ताजा पनि भयो आफैले होइन आफैले लगाएको। चार रुपियाँ किलो कहिले भन्छ को रुख दिने गरे चार रुपियाँ किलो चार रुपियाँ किलो तलका ढल्या त्यस्ता ठुला क्या नचिने ठुलो त हाम्रो चाहिन्छ नि चार रुपियाँ किलो तल गइने फालिया यिने गङ्ग्रेङ्गो परेर ढल्या रुख त कामै छैन नि दौरा बोला नानी भात खान बारीबाट अध्ययार भइसक्यो यार अहिलेसम्म हाल्नु तितो नभएर के तितो खरेला तितो नभएर के मिठो हुन्छ त शरीरको लागि चाहिँ स्वास्थ्यवर्धक हो, तर अलिकति प्रेसर लो हुने मान्छेलाई चाहिँ झन् लो गराउँछ, लो गराउँछ ढल्छन् मान्छे। अब प्रेसर लो भने अब हामीलाई मलाई परेको छैन त्यही भएर हो न त के भयो ठिक छ ठिक छ। त्यसरी हातमा चाट्ने मान्छेलाई फेरि के भन्नु थाहा छ, तेलगाडी गर्छ नि फेरि बगालले थाहा नभएर ल्याप्पा पार्नुपर्छ, कसैले हेऱ्यो हुन्छ नि उताउता हेऱ्यो हुन्छ होइन, त्यो बेलामा ल्याप्पा यताउता हेर्ने पाहुना आएको बेलामा फेरि चाट्न हुन्न फेरि भात फाल्दैनन् भात फाल्दैनन् नानी भात फाल्दैनन् मलाई हाल्दैन यमा भात फाल्दैनन् भात फाल्दैनन् नाल लाजो त्यहाँ ताट यहाँ भात खाना भात खाना भात खाना ताट यतिर हात धोयो अरे बसाल्थ्यो त्यहीँनिर हे सम्झ न दाल हाल्दै अलिकति छ भात बस्ती उयो के यार ठिक छ कति छ आज ल्याएर दाल पकायो हो त्यो त अर्कै अर्कै बनमा मट्टी तेल जस्तो कस्तो कस्तो टाइपको त्यही हो क्या त्यही दाल हो यो खासमा भन्यो भने त मसँग ठिक छ क्या मान्छे हात धोइस् त साबुनले त ऊ त्यता जाँदै गएको छ नि त्यहाँ उसमा दाल चेयर दाल
काम नगर्नै त यस्तो दिन भयो है समय रात थोरै दाल दियो त अन्न चाहिँ बस्नु जान्छ उता के तरकारी खाना नहाल्छु त्यही दाल पुरै झोल त लास्टै झोल भएछ कतार कसले गर फेर थप्पल मारमा भने अग्नि रोटी खाए बोलेको खाने बेलामा फोहोर गर्दैनन् हैछ नै फल्नाले कति राम्रो तरकारी छ अनि के नखाने गरे पनि कामै त हुन्छ के भुन्जी त झट्टपट सुके पनि आनन्द लाग्थ्यो मलाई इच्छा भएनन् भने भएनन् भयो भने होर्नु होइन ज्ञानी भने त मस्त हुनुपर्छ म कस्तो अनुशासनसँग बसिहाल्छु सहनशील छु सहनशील छु गरे चप्पल लगाएर भात खान्छ यस्ता पनि यस्ता चप्पल लाउनेको नाममा दुई चारवटा कमेन्ट चाहिँ नै आउँछन् क्या मलाई थाहा छ क्या भिडियोमा चाहिँ चप्पल लगाएर भाग खान्छन् छोरी मान्छेले त्यो न हो यसलाई थाहा छ न यो पानी छ अगाडि पानी ल्याइदिसे न आफूले ल्याइसे मलाई दुःख तर